नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनको सम्बन्धमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग आज भएको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले गठबन्धनको विषयमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले डाक्टर भट्टराईसँग समन्वय सामान्य राजनीतिक भेटघाट भएको र गठबन्धन बनाउने विषयमा छलफल भएको बताउनुभयो। गठबन्धन बनाउने सन्दर्भमा अरू पार्टीसँग पनि कुरा गर्ने सहमति भएको पनि उहाँले जानकारी दिनुभयो। अध्यक्ष दाहालले आगामी निर्वाचनमा गठबन्धन गर्ने नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय सही भएको बताउनुभयो। भोलि पर्सिसम्म एउटा टुङ्गो पुग्न सक्यो भने राम्रो हुन्छ। कांग्रेसले सही निर्णय गरेको छ। हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने छ। यो गठबन्धनमा यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै छैन। अध्यक्ष दाहालले डाक्टर बाबुराम भट्टराईलाई जनता समाजवादी पार्टी नेपालले कारबाही गरे पनि गठबन्धनमै रहेको स्पष्ट पार्नुभयो। भेटवार्तामा भट्टराईले गठबन्धन कुनै हालतमा नछोड्ने प्रतिबद्धता गरेको पनि अध्यक्ष दाहालले बताउनुभयो।